रहेका छौँ र यतिखेर हामी बाँकेमा रहेका छौँ। बाँकेको कोहलपुरमा रहेका छौँ र हामी देशभरका उम्मेदवार र मतदाताहरूसँग प्रत्यक्ष रूपमा अन्तर्क्रिया गर्दै आइरहेका छौँ। मङ्सिर 4 महासङ्ग्राम अभियान हाम्रो झापाबाट सुरु भएको थियो र अहिले हामी बाँके आइपुगेका छौँ। बाँकेमा आज हामी विशेष कुराकानी गर्दैछौँ र विशेष कुराकानी हामी चुनाव केन्द्रित नै हुनेछ। मङ्सिर 4 आउन अब केही दिन मात्रै बाँकी छ। उम्मेदवारहरू कस्ता योजना लिएर मतदातामा जाँदैछन् र किन मत दिने उम्मेदवारले उनीहरूलाई हामी यो विषयमा उम्मेदवारहरूसँग विशेष कुराकानी गर्दै आइरहेका छौँ। र मङ्सिर 4 नजिकै गर्दा मतदातामा कम उत्साह देखिन्छ भने उम्मेदवारहरू घर दैलोमा व्यस्त रहेका छन्। घर दैलोमा व्यस्त रहेकै बेला हामी उम्मेदवारहरूसँग धमाधम कुराकानी गरिरहेका छौँ। मतदाताहरूसँग पनि उनीहरूको आकाङ्क्षा बुझ्ने काम गरिरहेका छौँ र उम्मेदवारहरूको योजना सुन्ने र सुनाउने काम गरिरहेका छौँ। हामी यतिखेर बाँके क्षेत्र नम्बर 1 का उम्मेदवारसँग कुराकानी गर्दैछौँ। बाँके क्षेत्र नम्बर 1 मा पनि विशेष गरी सत्ता गठबन्धन र नेकपा एमाले नेतृत्वको अर्को गठबन्धन बीच प्रतिस्पर्धा हुने देखिएको छ र हामीसँग यतिखेर 5 दलीय गठबन्धनका साझा उम्मेदवार तथा युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज अथक हुनुहुन्छ। हामी उहाँसँग आजको यो बसाइमा कुराकानी गर्दैछौँ। मन्त्रीजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। सबैभन्दा पहिला चुनावी माहौल कस्तो पाउनु भएको छ? के छ अहिलेको तयारी? घर दैलो कुदिरहनु भएको छ, माहौल कस्तो पाउनु भएको छ? म बाँकेको 5 वर्ष जनताको सेवा गरिसकेको, बाँके जिल्लाको समग्र विकासमा योगदान पुर्याइसकेको र केही महत्त्वपूर्ण कामको जग बसालेको सांसद हुँ। त्यस अर्थमा हेर्दाखेरि जनताले 4 गते पर्खिरहेको र मलाई मतदान गर्न आतुर भएको अनुभूति मैले यो घर दैलोको मङ्सिर 4 अघि सबै उम्मेदवारले यसै भन्छन्, तर मङ्सिर 4 पछि नतिजा फरक आउँछ। तपाईँले यो मनदेखि भन्नुभएको हो कि साँच्चै माहौल त्यस्तै पाउनु भएको छ? होइन, मैले त्यो मनदेखि भनेको छु, किनकि म निर्वाचन अघिल्लो पटक जुन 74मा निर्वाचन जित्ने बित्तिकैदेखि जनताको बिचमा छु। जनताको बिचमा सांसद भन्ने कार्यक्रम म आफैले सञ्चालन गरेको। मैले हरेक महिना रुटिन बनाएर जनताको बिचमा, जनताको घर दैलोमा यहाँको यावत समस्यासँग, जनताको सुखमा पनि दुःखमा पनि र सबै खालका सहभागिता मैले जनाएको छु र मैले जिल्लाको विकास निर्माणको हिसाबले मेरो निर्वाचन क्षेत्रको एउटा पछि परेको, खास गरी विकटको रूपले दूरदराजको रूपले चिनिने गाउँ बस्तीहरूलाई सडक सञ्जालको हिसाबले, विद्युतीकरणको हिसाबले, शैक्षिक पूर्वाधारको हिसाबले मूल धारमा जोडिसकेको हुनाले मैले यो कुरा मुखले भनेको छैन, मैले जनताको कुरा भनिरहेको छु। मैले त्यो अनुभूति गर्छु, किनकि तपाईँ नै हो। म यहाँ खास गरी गठबन्धनकै सन्दर्भबाट पनि हेर्नुहुन्छ भने सबै पार्टीहरूले का साथीहरूले नर्मल्ली पार्टीको एउटा औपचारिकताको हिसाबले उम्मेदवारी पेश गरे तापनि, पार्टीबाट प्रस्ताव गरे पनि बाँके 1 नम्बर निर्वाचन क्षेत्रमा अथक नै उम्मेदवार हुन्छ। तर प्रदेशहरूमा फेरि हामीले उपयुक्त भूमिका पाउनुपर्छ भन्ने सबै अब अघिल्लो पटक तपाईँहरूलाई अलिक सहज थियो होला, एमाले र तपाईँहरू बीच एउटा चाहिँ सँगै सहयात्रा थियो, गठबन्धन थियो। अहिले अब हुन त कङ्ग्रेस सहित एमालेकै एउटा समूह माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी पनि तपाईँहरूसँग छ। तर विगत हेरी अहिले अलि तपाईँलाई चुनौती होइन यो पटक? होइन, यस्तो छ, खास गरी राजनीतिक मुद्दाहरूको हिसाबले र आजको परिवर्तनको लागि। जस्तै तपाईँले हेर्नुहुन्छ भने 12 बुँदे समझदारीबाट सुरु भएको हाम्रो यात्रा, काङ्ग्रेसले माओवादीलाई समर्थन गर्ने र माओवादीले काङ्ग्रेसलाई समर्थन गर्ने र एक खालको समझदारीपूर्ण तरिकाले, मेलमिलापको तरिकाले जसरी देशका प्रमुख मुद्दाहरू हामीले हल गर्दै आएका छौँ। त्यो 12 बुँदे समझदारी मार्फत सुरु भएको यात्राको बृहत्तर शान्ति सम्झौताको कुरा होस्, त्यसपछि संविधान सभाको निर्वाचनको कुरा होस्, त्यसपछि बनेका प्रत्येक खास गरी संविधान निर्माण भइसकेपछि बनेका निर्वाचनहरू गराउने सवालमा हामी सँगै छौँ। यस अर्थबाट हेर्दाखेरि र अर्को मेरो स्वभाव शैलीको हिसाबले पनि बाँके जिल्लामा कहीँ कतै पनि अहिले गठबन्धनमा आबद्ध साथीहरूसँग, पार्टीहरूसँग नकारात्मक एउटा कुरा नि तपाईँले यसो भन्दै गर्दाखेरि हाम्रा देशका राजनीतिक दलहरू, नेताहरू जसरी हुन्छ सत्ता चाहिएको छ, जसरी हुन्छ पदमा पुग्नु परेछ, त्यसका लागि सिद्धान्तविहीन ढङ्गले गठबन्धन गरिरहेछन् भनेर कैयौँले आरोप लगाइरहेछन्। अझ एमाले त तपाईँहरूलाई यो गठबन्धन होइन ठगबन्धन हो भनिरहेछ र त्यहीभित्र पनि विभिन्न खालको चाहिँ रडाको मच्चिरहेछ। यसलाई कसरी हेर्नुहुन्छ? यो त खास गरी राज्यको दोहन गर्ने, ठग्ने प्रविधि जुन विकास भयो नि राज्यको उत्पन्न तहमा गएर,
त्यो प्रवृत्तिलाई पराजित गर्नको लागि र जनतामा एउटा विश्वास भरोसा पैदा गर्ने, संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, स्थिरताको सुनिश्चितता गराउने, विकास र समृद्धिको वातावरण बनाएर जनतामा खुसियाली सुखियाली ल्याउनको लागि पो भएको गठबन्धन हो त, जसबाट जनतामा दलहरू आपसमा झगडा मात्रै गर्छन् भन्ने सन्देश नदिएर जनताहरू मिलेर देश बनाउन थाले राजनीतिहरू दलहरू बन्ने एउटा नजिर हामीले स्थापित गर्न खोजेका छौँ। किनकि हामी निर्वाचनपछि त मिलेर सरकार बनाउनु नै छ नि, त्योभन्दा अगाडि नै किन एकले अर्कालाई खुइलाएर जाने? एकले अर्कालाई खुइलाउनु भन्दा हामी तत्कालीन राजनीतिक मुद्दाहरूमा विकास, शान्ति, समृद्धि र स्थायित्वको सन्दर्भमा हामी एक ठाउँमा छन् भने, प्रतिगमनको सन्दर्भमा हामी एक विरुद्धमा एक ठाउँमा छौँ भने हामी अहिले निर्वाचनमा मिलेर किन नजाने भनेर यो देशप्रति जिम्मेदार भएर जनताको भावना अनुसार गरिएको गठबन्धन। अब यो गठबन्धन गरेर तपाईँहरू चुनावमा हुनुहुन्छ, चुनाव आउन अब केही समय मात्रै बाँकी छ, तर तपाईँलाई महेश्वरजङ गहतराज अथकलाई किन यहाँका जनताले मतदान गर्ने 1, 2, 3 आधार र कारण के हो? पहिलो कुरा त बाँके जिल्ला पश्चिम नेपालको एउटा महत्त्वपूर्ण प्रवेशद्वार गेटवे हो र यो आर्थिक रूपले, राजनीतिक ढङ्गले, प्रशासनिक ढङ्गले र एउटा ऐतिहासिक विरासतको हिसाबले विगतदेखि यो जिल्लाले एउटा वर्चस्व कायम गर्दै आएको जिल्ला हो। पछिल्लो अवस्थामा यो सङ्घीय संरचनाहरू तलमाथि भइसकेपछि यो जिल्लाको कतै न कतै विकास निर्माणका कामहरू र पहुँच र पहल कदमी कमजोर भयो कि भन्ने परेको छ। त्यो कुरालाई म पुरा गर्न चाहन्छु, किनकि यहाँबाट सिंहदरबारमा गरिने हस्तक्षेप, सिंहदरबारभित्र गरिनु पर्ने जनताको पहुँचलाई सुनिश्चित गर्न चाहन्छु। त्यो कुरा म पहिलो पटक सांसद भइसकेपछि नै मन्त्रीको अवसर प्राप्त गरेँ। यस अर्थमा हेर्दाखेरि साह्रै भाग्यमानी नेता हो नि तपाईँ त। यो अर्थमा यो बाँकेवासी नै भाग्यमानी हुन् जसले मलाई मतदान गरे र बाँकेका त्यति बेला पनि मैले धेरैको मत प्राप्त गरेको थिएँ, अरूको पनि सहानुभूतिको मत धेरै ठुलो थियो। त्यसैले यस अर्थबाट हेर्दाखेरि बाँके जिल्लाको समग्र विकास, त्यो भनेको कृषि, पर्यटन, खास गरी यो औद्योगिकरण, पूर्वाधारहरूको कुरालाई अगाडि बढाउने र पछिल्लो अवस्थामा कृषि, पर्यटनको विकास, औद्योगिकरण गरेर रोजगारलाई सृष्टि गर्नु छ मैले। मैले यसो भन्दै गर्दा नि, यसो भन्दै गर्दा बाँके क्षेत्र नम्बर 1 यहाँ त बहुसङ्ख्यक कृषकहरूको बसाइरहेको ठाउँ पनि हो। कृषकहरू मल नपाएर तडपिरहेको त्यो तपाईँले त्यो तडपाई देख्नु भएकै होला। सिँचाइ नभएर खेतीपाती नभएको त्यो अवस्था तपाईँले देख्नु भएकै होला। त्यसलाई तपाईँले मन्त्री हुँदै गर्दा, यहाँबाट सांसद भएर 5 वर्ष कार्यकाल बिताउँदै गर्दा सम्बोधन गर्न सक्नुभयो त? होइन, खास गरी शिक्षा आयोजना हाम्रो राष्ट्रिय गौरवको आयोजना हो, जो नेपाली जनताको आफ्नै करबाट उठेको पैसाबाट बनाइँदैछ। त्यो शिक्षा आयोजना 2 खण्डमा छ, एउटा पश्चिम खण्ड छ र पूर्वी खण्ड छ। पूर्वी खण्ड पुरै मेरो निर्वाचन क्षेत्रको गर्छ र त्यो खण्ड म निर्वाचित भइसकेपछि सुरु गराएको खण्ड हो र त्यो खण्डको धेरै काम भइसकेको छ र जसबाट हामीले सिँचाइ समेत प्राप्त गरेका छौँ। जहाँ पश्चिम नहर जो मूल खण्ड छ, त्यो खण्डको तपाईँ सबै साथीहरूलाई थाहा छ, खास गरी अख्तियारी मामिलाको कारणले अख्तियारको मामिलाको लामो समय झुल्यो, तर त्यसको बिचबाट पनि सिँचाइको सिँचाइ आयोजनामा जुन खालको भ्रष्टाचारको कुरा आएको थियो नि, अब एकातिर ठेकेदारहरूले मन परी गर्ने, अर्कोतिर तपाईँहरूले पनि त्यसमा कम ध्यान दिइदिने र जनता चाहिँ जसरी हुन्छ जहिले पनि मारमै परिरहने, यो अवस्थालाई त तपाईँहरूले सम्बोधन गर्न सक्नु भएन नि त यो अवधिमा? होइन, सिँचाइको काम त धेरै अगाडि बढेको छ। त्यसै अर्थमा हेर्दाखेरि अहिले अब हामी शाखा नहरहरूको काम अगाडि बढिसकेको छ, प्रशाखा नहर बनाउँछौँ हामी। अब यो निर्वाचनको लगतैदेखि यो आर्थिक वर्षदेखि नै प्रशाखाहरूको काम बढाएर खेतमा सिँचाइ पुर्याउने अभियान चलाउँछौँ। यसो गर्दाखेरि सिँचाइ आयोजना बाँके जिल्लाको जीवनमा खेतमा सुन फलाउने अभियान हो। त्यसैले सुन फल्ने भन्दा नि सिँचाइ आयोजना त नेताको गोजी भर्ने, नेतालाई मोटो बनाउने सबैभन्दा ठुलो आयोजनाका रूपमा देशभर चित्रित हुन थालिसक्यो भने यथार्थ त के हो त्यो अलग कुरा छ। किनकि अख्तियारले पनि भन्यो, अदालतले पनि भन्यो, त्यसो भएको छैन भनेर अहिले भनेको कुरालाई मान्नु पर्यो। त्यसो लामो समय यो परियोजना झुलिराख्दाखेरि त्यसो नभएको भए बनाउन नपाइकन भ्याट्ट भत्किने, हेर्नुहोस् त बिजोक कन्त बिजोक। यही त तपाईँले एउटा कुरा यो सन्दर्भमा मेरो आफ्नो बुझाइ छ। फेरि मैले त्यति बेला इन्जिनियर साथीहरू पुरै तरासमा हुनुहुन्थ्यो। सिँचाइको आयोजनाका दर्जनौँ इन्जिनियरहरूको भेला गराएर मैले भनेको छु,
भगवानले बनाइदिएको मानिसको शरीरमा त सुगर, प्रेसर, विभिन्न युरिक एसिड तमाम रोग व्याधि लाग्छ भने यो त मानिसले बनाएको पूर्वाधार हो। यसमा कहीँ न कहीँ समस्या छ भने यो समस्याबाट हामीले नयाँ शिक्षा लिनुपर्छ। इन्जिनियरहरूले तपाईँहरूले आँट्नुहोस् भनेको थिएँ। मेरो सिँचाइ मन्त्रालयमा ऊर्जा तथा सिँचाइ मन्त्रालयको छलफलमा पनि म सहभागी थिएँ। त्यो छलफल पनि मैले भनेको थिएँ, किन त्यसबाट डराउने, त्यो कामलाई अगाडि बढाउनु पर्यो। यो त मानिसले बनाएको पूर्वाधार हो। मानिसले भगवानले बनाएको शरीरमा समस्या आउँछ भने त्यसो भन्दैमा राज्यको अरबौं रुपियाँ पैसा पानीमा फाल्दिने त के हो भन्ने मेरो आफ्नो छ के। त्यसो भन्दैमा मैले भन्न खोजेको हामीले अलिकति दिगोपन ढङ्गले अलिक परसम्म हेर्न नसकेको हो कि यो एकदमै लापरवाहीपूर्ण ढङ्गले यो काम अगाडि बढाइएको हो कि भन्ने पनि कतिपयको टिका टिप्पणी छ नि त। यसमा खास गरी सिक्टा सिँचाइको एउटा समस्या कहाँ रह्यो भन्नुहुन्छ भने प्रत्येक नेपालकै समस्या हो यो। प्रत्येक आयोजनाहरू हामीले 5 वर्षभित्र पुरा गर्ने र 5 वर्षको आयोजना पुरा गर्नको लागि त्यो आयोजना प्रमुख थायी बनाउनुपर्छ जसले त्यसको जवाबदेही होस्। हाम्रो कस्तो हुन्छ भने त्यहाँ आयोजनाहरू निर्देशकहरू हुन्छ नि, तिनीहरू पटक पटक चेन्ज गरिराख्ने, फेरबदल गरिराख्ने, जसबाट एउटा आउँछ एक ढङ्गले अलिकति डिजाइन गर्छ, अर्को आउँछ अर्को ढङ्गले डिजाइन गर्छ। यसले पनि नेपालका आयोजनाहरूमाथिको होल त्यसको क्षमता, त्यसको मतलब गुणस्तरमा समस्या पैदा गर्ने गरेको छ। यस अर्थमा आगामी दिनमा यसलाई हामीले सच्याउनुपर्छ। यसको लागि नीतिगत रूपले, कानुनी प्रबन्धको हिसाबले र व्यावहारिक रूपले पनि यसलाई अगाडि बढाउनतिर लाग्नुपर्छ। मैले देख्छु। मैले तपाईँ त मन्त्री भइसकेका मान्छे, मन्त्रीसँग जनताको अपेक्षा पनि अलि बढी हुन्छ। सामान्य सांसद मात्र होइन तपाईँ, होइन? हुन त निवर्तमान सांसद हुनुभयो, मन्त्री बहालवाला हुनुहुन्छ। तर तपाईँसँग जनताले जुन खालको अपेक्षा गरेका थिए त्यो अपेक्षा चाहिँ तपाईँले सम्बोधन गर्न सक्नु भएन अरे, त्यस्तो हो? यो विरोधीले भन्छन्, जनताले के भन्छ भने छातीमा हात राखेर भन्नुहोस् न, किनभने यो चाहिँ तपाईँहरू हरेकले राम्रो गरे भन्ने तर विपक्षीले विरोध गर्ने यो जहाँ पनि चल्छ। म छातीमै राहत राखेर भन्छु, नेपालमा राम्रो काम गर्दाखेरि पनि गरेन भन्ने एउटा प्रवृत्ति छँदैछ। त्यसैले नै अहिले गठबन्धन हो कि, किनकि एउटा राम्रो काम गर्दाखेरि अर्कोले विरोध गर्दै जाँदाखेरि अब सबै मिलेर काम गरौँ न त, मिलेर राम्रो काम हुन्छ नि, किन अब विरोध गर्ने हुँदैन नि भनेर यो गर्नुभयो मन्त्रीज्यू। अब तपाईँले मलाई यति भनिदिनुहोस्, तपाईँ 5 वर्ष सांसद रहँदै गर्दा र करिब 1 वर्ष बढी मन्त्रीको कार्यकाल गुजार्दै गर्दाखेरि तपाईँले यो अवधिमा बाँकेवासीका लागि के गर्नुभयो? देशका लागि त तपाईँको दायित्व भयो नै मन्त्री भएको हैसियतले, बाँकेवासीका लागि के गर्नुभयो? बाँकेवासीको लागि खास गरी कोलपुरको हकमा मैले कोलपुरको सहरीकरणको यसलाई पश्चिम नेपालको एउटा विकसित, आधुनिक र ट्रान्जिट सहर बनाउने लक्ष्यका साथ यहाँ केही पूर्वाधारहरूको जग बसेको छ। खास गरी सडक पूर्वाधार, सहरीकरण, सहरी विद्युतीकरण, सार्वजनिक पार्कहरू, बस्तीहरूको व्यवस्थापन लगायतका कामहरू यहाँ भएका छन् भने राप्ती, सोनारी र नरायनापुर तपाईँले सुन्दाखेरि पनि अनौठो लाग्छ, सुगम जिल्लाको दुर्गम क्षेत्रको रूपमा त्यो रह्यो। र बाँके जिल्लामा पहिलो विद्युतीकरण भएको 46-47 वर्ष भयो। त्यति बेलासम्म विद्युतीकरण भएको थिएन। म निर्वाचित भइसकेपछि मैले फाइल बोकेर यसरी हिँडेँ कि जो सिंहदरबारभित्रका मानिसहरू पनि यो के को लागि हिँडेको छ भन्ने खालको, यसलाई के चिन्ता र के चासो छ भनेर हिँडेँ। र जसबाट त्यहाँको DPR, वन जङ्गल कटान लगायतका सम्पूर्ण काम गरेर आज राप्ती, सोनारी गाउँपालिका र नरायणपुर गाउँपालिका पूर्ण विद्युतीकरण भयो। तपाईँकै पहलमा हो? त्यसै दोस्रो कुरा, हुलाकी सडकको खण्ड अवरोध अवस्थामा थियो। हुलाकी जसले कि म आफै पनि मेरै निर्वाचन क्षेत्रमा छिटो जानु पर्यो भने म इन्डियाको बाटो प्रयोग गरिरहेका थिएँ। अहिले म 1 घण्टाभित्र कोलपुरबाट 1 घण्टामा मेरो अन्तिम भारतको सीमासम्म मेरो निर्वाचन क्षेत्र छ, जहाँ चिल्लो बाटोमा म पुग्छु। यो मैले सबैभन्दा बढी मेहनत र ताकत लगाएर गरिएको काम हो। दोस्रो, अर्को एउटा सडक, भुलाकी सडकलाई 2 खण्ड बाँके डबल लाभमा मैले पारेको छु। त्यो भनेको एउटा भुलाकी राजमार्ग त राष्ट्रिय योजना जो त पहिल्यैदेखि चलिआएको हो, राष्ट्रिय गौरवको आयोजना हो, त्यसमा तपाईँले छुट्टै केही गर्नु पर्थ्यो र? योजना त 35 वर्ष भयो नि, राष्ट्रिय योजनाको रूपमा रहेको यो 35 वर्ष भइसक्यो। तर सक्रियताको कुरा हो, त्यसलाई कसरी फलो गरियो भन्ने कुरा हो। त्यस अर्थमा हेर्दाखेरि हुलाकी सडकको फेरि अर्को मेन हुलाकी सडक जहाँबाट सुरु गरिएको थियो त्यो गइसकेपछि एउटा ठुलो इन्डियाको सीमामा र जङ्गलमा गएर अवरोध हुन्थ्यो।
त्यसको एलाइनमेन्ट चेन्ज गरेर यहाँनिर जोड्न खोजेँ। बिनौना बैजापुरसम्मको जुन सडक अहिले 23 किलोमिटरको सडक अस्पाल सडकको सडक निर्माण भइराखेको छ। सडक पूर्वाधारको हिसाबले बाँके जिल्लाका विभिन्न सडकहरूको कनेक्टिभिटी जस्तै अन्तरप्रदेश अन्तर्जिल्ला सडकका नयाँ कार्यक्रमहरू समावेश गरेर क्रमागतमा छन् भने अर्को शैक्षिक पूर्वाधारको हिसाबले मेरो निर्वाचन क्षेत्रमा राज्यको एक पालिका एक प्राविधिक धार तीनटै पालिका मेरो निर्वाचन क्षेत्र तीनटै पालिकामा छ, त्यो मैले कम्प्लिट गरेँ। 170 मैले आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयबाट टिनका पाता विस्थापित गर्ने कार्यक्रम राखेको थिएँ, किनकि म आफै विद्यार्थी मुभमेन्टबाट आएको र यो तहमा पुगेको मान्छे हो। अहिले मैले यो मेरो आफ्नो कार्यकालमा 170वटा पक्की कोठाहरू निर्माण गरेँ, जसबाट 7,500 विद्यार्थीहरू टिनको छानाबाट पक्की छानामा आइपुग्छ। त्यस्तै गरेर यहाँको मन्त्रीज्यू तपाईँले स्कुलको पूर्वाधारको कुरा गर्दै गर्दाखेरि होला टिनको छानाबाट पक्की आयो होला, तर शिक्षाको गुणस्तर त हेर्नुहोस् त बिजोग। त्यो शिक्षाको गुणस्तर पनि तपाईँले भन्नु प्राविधिक धारको जुन मैले सञ्चालन गरेँ नि, त्यसैले त्यसमा पनि निजी बोर्डिङ स्कुलको बिगबिगी छ। हरेक मान्छेले निजी स्कुलमा पढाउनुलाई गर्व ठान्छन्, सरकारी स्कुलमा पढाउनुलाई गरिबीको प्रतीक ठान्छन्। यो अवस्था तोड्न त तपाईँहरूले खै त प्रयत्न गर्नुभयो? यसको लागि पूर्वाधारको विकास हो, विद्यालयमा गर्नुपर्ने मतलब आइसिटी ल्याबको कुरा छ, त्यस्तै गरेर त्यहाँ सञ्चालन गर्ने प्राविधिक धारको कुरा छ। त्यो क्रमशः यहाँ ल्याएपछि त विद्यार्थीको आकर्षण त्यता हुन्छ नि, पूर्वाधार बन्छ। त्यसपछि त्योसँग सम्बन्धित प्राविधिक धारका खास गरी अहिलेको विज्ञान प्रविधि र व्यवसाय अहिलेको शिक्षासँग अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्न सक्ने विषयवस्तुहरू त्यहाँ समावेश गरेपछि शिक्षाको गुणस्तर बढ्छ र त्यो खालको प्रक्रिया पनि मैले अगाडि बढाएँ। यसो भनेको 20औं वर्ष भयो हेर्नुहोस् त, अवस्था जस्ताको तस्तै होइन, अवस्था जस्ताको तस्तै छैन। म तपाईँलाई भन्छु, तपाईँ मेरो निर्वाचन क्षेत्रमा हिजोको चित्र र आजको चित्र हेर्नुहुन्छ भने धेरै ठुलो फेरबदल भएको छ। त्यो त जनताले नै भन्छ। तपाईँ एकचोटि मेरो निर्वाचन क्षेत्रमा सर र तपाईँले 2 दिन मात्रै लाएर घुमिदिनु भयो भने तपाईँ देख्नुहुन्छ कि साँच्ची हिजोको अवस्थाबाट मलाई जनताले भन्छन् हाम्रो जग्गा तपाईँले मँग्याइदिनु भयो, पहिले जग्गा भन्छन्। नेपालगञ्जका व्यवसायीले भन्छन् पारी पहिले जग्गा लिनुपर्दो रहेछ, अहिले किन्नै नसकिने भयो भन्छ। तपाईँले किनकि प्रत्येक विकासले जनताको व्यक्तिगत सम्पत्तिको वृद्धि भएको हुन्छ। हिजो 10 लाख रुपियाँ 8 लाख रुपियाँ पाइने जमिन अहिले 38 लाख रुपियाँ कट्टा भइसकेको छ। यो के को कारणले हो? जग्गाका भूमाफियाहरू सक्रिय छन्, जताततै प्लटिङ चलिरहेछ। विकास भनेको पूर्वाधारको राज्यले गर्ने पूर्वाधारको विकासले, जो पूर्वाधारको विकास राज्यले गर्छ नि, त्यसले जनताको व्यक्तिगत सम्पत्ति र जनताको व्यक्तिगत खास गरी सामर्थ्यको पनि विकास हुन्छ भन्ने कुरा हो। त्यतातिर हामीले जोड्नुपर्छ यसलाई। तपाईँले विकासका थुप्रै कुरा गर्नुभयो, बाटोदेखि लिएर थुप्रै कुराहरूमा तपाईँले जोड दिनुभयो। तर एउटा कुरा, तपाईँ खेलकुद मन्त्री हो, यो कोवलपुरमा एउटा स्टेडियम राम्रै बनाउने भन्ने पनि थियो क्यारे तपाईँको योजना, खै त बन्यो? यो बन्दै छ। खास गरी यसको डिपिआर बन्छ। अब मन्त्रीको कार्यकाल नि सकिन लाग्यो, सांसद पनि अब तपाईँहरू निवर्तमान भइसक्नुभयो। अब वर्तमानै हुन्छु, मङ्सिर 4 पछि म वर्तमान सांसद नै हुन्छु। त्यसैले यस अर्थमा हेर्दा मैले कोवलपुरको यसको डिपिआर र भएको छ। यसको खास गरी जग्गा प्राप्तिको कारणले हामीले बहुवर्षीय ठेक्कामा हाल्ने तयारी पुरै गर्दाखेरि पनि, किनकि बहुवर्षीय ठेक्कामा जाँदाखेरि हाम्रो कानुनी प्रावधान के छ भन्दाखेरि जसले त्यो आयोजना सञ्चालन गर्छ उसको नाममा जग्गा हुनुपर्ने प्रावधानले गर्दा त्यो जग्गाको प्रक्रिया यो बिचमा अलिकति ढिला भएको छ। यद्यपि त्यो क्रिकेट मैदानै हो, क्रिकेटकै लागि छुट्याइएको हो, तर जो निकायले राष्ट्रिय खेलकुद परिषदले यो स्टेडियम बनाउने हो, जसलाई महिला क्रिकेट एकाडेमी समेत भनेका छौँ हामीले, यसलाई एकाडेमीको रूपले समेत सञ्चालन गर्ने भनेका छौँ। तर त्यो स्वामित्व के गर्नुपर्छ? त्यो जमिनको स्वामित्व शहरी विकास मन्त्रालयबाट त्यो स्वामित्व राष्ट्रिय खेलकुद परिषदको नाममा जानुपर्छ। तर मन्त्रीज्यू, एउटा समस्या। दोस्रो कुरा, नेपालगञ्जको रङ्गशालाको लागि अहिलेसम्म 3 पटक ठेक्का टेन्डर भइसक्यो, जो सेन्ट्रिक ट्याग बनाउनु छ र फ्लड लाइट बनाउनु छ। पहिलो चरणमा सेन्ट्रिक ट्याग बनाउने भने त्यसको 3 चोटि ठेक्का तपाईँले सूचना पनि हेर्नुहुन्छ। अहिले फेरि ग्लोबल टेन्डर रनिङ भइराखेको छ, किनकि यसलाई केले असर गर्यो भन्दाखेरि यो युक्रेन युद्ध छ, रुस युक्रेन युद्धले, जहाँबाट युरोपबाट सेन्ट्रिक ट्याग आउने भएको हुनाले यसको समस्या पैदा भएको छ। यो पनि हल हुन्छ। अर्को, बाँके जिल्लाका सबै पालिकामा एक पालिका एक खेलग्राम भन्ने राज्यको नीति छ। त्यो नीति अन्तर्गत सबै पालिकाहरू सम्बोधन गरिसकेको छ। तर मन्त्रीज्यू, एउटा कुरा, त्रिवी क्रिकेट मैदानमा एउटा लाइट हाल्न नसक्ने मन्त्रीले कोवलपुरमा के स्टेडियम बनाउने धक्को दिनु भन्छन् नि त मन्त्रीज्यू। तपाईँले सेन्ट्रिक यो किर्तिपुर हेर्नुहोस् त, लाइटको बिजोग हेर्नुहोस् त, त्यहाँको स्थिति हेर्नु भएको छ। यहाँले अहिले सूचना हेर्नुभएको छ, अहिलेको सूचना हेर्नुभएको छ। किर्तिपुर रङ्गशालाको झन्डै
22 करोडको ठेक्का टेन्डर सूचना जारी भइसकेका छ। अब मलाई यो आर्थिक वर्षमा त्यसलाई सम्पन्न गरेर अन्तर्राष्ट्रिय इभेन्ट्सहरू नाइटमा सञ्चालन गर्ने गरिएको छ। मूलपानीलाई हामीले यस वर्ष मूलपानी रङ्गशाला सञ्चालन गर्ने भनेर उपयुक्त बजेट छुट्याएर त्यसको लागि हामीले फलोअप गरिरहेका छौँ। जुन ठेकादारले लामो समय चाहिँ मूलपानीमा त कुखुरा पाल्न थाले। तपाईँको क्रिकेट स्टेडियममा अहिले क्रिकेट छैन। तपाईँले हेर्नु होला, अलि अगाडि हामीले रिपोर्टिङै गरेका थियौँ प्राइम टेलिभिजनबाट। त्यहाँ तपाईँको चाहिँ कुखुरा फार्म खोलेर कुखुरा चलाउन थाले, कुखुरा बेच्न थाले। यसो भएछ, त्यो रिपोर्ट गलत भएछ। त्यहाँ कस्तो छ भने त्यहाँ जो त्यसको ड्युटी गर्ने चौकीदारहरू छन् उनले 2-4वटा आफूले खानाका लागि यसो कुखुरा खुला गरेका छन्। म आफै त्यहाँ त गइरहेको छु नि। म त्यो स्वाभाविक छ, त्यो त राम्रै कुरा हो नि। यसो आफू बस्ने डेरा गरी बस्ने व्यावसायिक रूपमा बेची खान थालेका छन्। त्यो त व्यवसाय त मतलब 5वटा कुखुरा भयो भने आफूलाई 2टा धान्छ भने 3टा बेच्यो होला, त्यो अलग कुरा छ। तर त्यो भनेको त्यसलाई फेरि कुनै कुखुरा फार्मको रूपमा छैन है। यस अर्थमा त्यो निर्माण कार्य भटाभट भइरहेको देख्नु भएको छ नि। तर त्यहाँ अरू अहिले थप पूर्वाधार पनि सम्मिलन, एउटा मतलब स्पोर्ट्स छात्रावास निर्माण गरिँदैछ त्यहीँ, अर्को त्यहीँ बक्सिङको कबर्ड हल र भलिबलको कबर्ड हल 2टा पनि त्यो जमिनमा प्लस गरेर त्यसलाई एउटा त्यो क्षेत्रको खेलकुदको एउटा हब काठमाडौँ बनाउने भन्ने सोचका साथ त्यो समेतको एउटा इस्टिमेट र डिपिआर तयार भइराखेको छ। अब म तपाईँसँग एउटा उम्मेदवारको हैसियतले मात्र कुरा गरिरहेको छैन, एउटा मन्त्रीसँग कुरा गरिरहेको छु। तपाईँले खेलकुद मन्त्री हुँदै गर्दा धेरैको अपेक्षा के थियो भने खेलकुद सङ्घबीच जुन विवाद रहेको थियो त्यो चाहिँ तपाईँले हल गर्छु पनि भन्नुभएको थियो क्यारे, र गर्नुहुन्छ भन्ने धेरैको अपेक्षा पनि थियो। तर अवस्था त जस्ताको तस्तै, मिलाउन नसक्नु भएको कि तपाईँमाथि त्यो चाहिँ अब त्यही भित्र पनि खेलोफडको चलो कि कसैले किनिदिए कि मन्त्रीलाईसम्म भन्छन्। कानुनी समस्या थियो, त्यसको लागि नियमावली बनाइयो। तपाईँलाई थाहा छ नियमावली पास भइसकेको छ। अब खास गरी यसको व्यवहारिक हल गर्नु थियो। अब यो निर्वाचनभन्दा पछाडि गर्ने हो। निर्वाचन सकिने बित्तिकै एउटा समिति बनाए, उपाध्यक्ष यो चाहिँ चोखिने बच्ने उपाय होइन, चुनावको बेला केही गर्न भएन। को नेतृत्वमा समिति बनेको छ। त्यो समितिले प्रतिवेदन म कहाँ बुझाउँछ र त्यो प्रतिवेदन आउने बित्तिकै हामी त्यो सबै हल गर्छौँ। किनकि हाम्रो खेलकुद विकास ऐनले, खेलकुद विकास नियमावलीले एउटै सङ्घको परिकल्पना गरेको छ, खेलको एकीकृत विकासको परिकल्पना गरेको छ, व्यवस्थापन गरेको छ। त्यो आधार अगाडि बढाइन्छ। तपाईँले यो देखिहाल्नुहुन्छ। म त अझै 2 महिना मन्त्री छँदैछु नि। अब 9औं राष्ट्रिय खेलकुदको अलिकति कुराकानी जोडौँ। खेलकुद मन्त्रीसँग कुराकानी गर्दाखेरि 9औं राष्ट्रिय खेलकुदको व्यवस्थापन यति भद्र गोल भयो कि त्यहाँ रेफ्री र व्यवस्थापक बि झन्डै हानाहानको अवस्था भयो। मन्त्रीले के गर्नुभयो यो अवधिमा, व्यवस्थापनको काममा किन यति फितलो भन्ने प्रश्न जताततैबाट उठिरहेछ। यो अलि त्यो अनुचित तरिकाले उठेको क्वेसन। अहिले सबैभन्दा बढी व्यवस्थित र कम समस्या कम उत्पन्न भएको राष्ट्रिय गेमको रूपमा यो खेलकुदलाई लिएको छ। यसको तपाईँ यसो भन्नु, सुन्नुहोस् है, तपाईँले त्यहाँनिर कतिसम्म छैन सीमा समस्याहरू रहे, ती सीमा समस्याहरू छन्, त्यसलाई हामीले राम्रोसँग हेरेका छौँ। च्यातिएको म्याचमा त्यहाँ काम चलाउनु परेको स्थिति थियो। के गर्नुभयो तपाईँहरूले त्यो अवधिमा? हेर्नुहोस् त, हुन्छ भने फेरि म तपाईँलाई के भन्नु भने सबभन्दा बढी कम समस्या भएको, कम समस्या उत्पन्न भएको खेलको रूपमा यो प्रतियोगिता रह्यो। यो खेलकुद प्रतियोगिता सम्पन्न गर्न सक्छ कि सक्दैन मन्त्रीले, राष्ट्रिय खेलकुद परिषदले यसको व्यवस्थापन गर्न सक्छ कि सक्दैन भन्ने समेतको थियो। धेरै प्रश्नहरू थिए। तर हामीले यसलाई एउटा राम्रो ढङ्गले व्यवस्थापन गऱ्यौँ। सम्माननीय उपराष्ट्रपतिज्यू त्यसको चिफ गेस्ट हुनुहुन्थ्यो, उहाँले हामीलाई धन्यवाद दिनुभयो। औपचारिक कार्यक्रम त तपाईँहरूको भव्य नै भयो, तर खेलकुद कसरी अघि बढ्यो, खेलकुदका कार्यक्रमहरू कसरी भए, त्यो महत्त्वपूर्ण कुरा होला नि त। त्यो खेलकुद आफैमा अलिकति तनावपूर्ण हुने, अलिकति इमोसनमा आउने विभिन्न खालका प्रक्रियाहरू चलिराख्ने क्षेत्र हो। त्यहाँ एक दिन जस्तै तपाईँले बागलुङमै हुने एउटा खेलकुद एक दिन रोकियो है। तपाईँले त्यो अर्को खेलको विवादको कारणले खेलाडीहरू, त्यही त भन्दैछु, व्यवस्थापनको कमजोरी भनेको यही होइन त। यो केही नियतवश ढङ्गले गरिएको काम हो। किनकि खेलाडीहरूको बारेमा भन्दा पनि जसले खेलको नेतृत्व गरिरहेका छन् खेल सङ्घहरूले, ती सङ्घहरूभित्रको पदीय विवादले उत्पन्न भएको समस्या हो। त्यसैले राष्ट्रिय खेलकुद परिषदले, हामीले मन्त्रालयले ती सबै कुरालाई हेक्का राख्यौँ। तर हामीले त्यति बेलाको ड्युटी के सोच्यौँ भन्दाखेरि राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न गर्ने र देशभरिबाट आएका खेलाडीहरूलाई खेलकुदमा
सहभागी भएर उनीहरू आफ्नो प्रतिभा र क्षमता प्रकट गरेर जाने वातावरण तयार गर्ने भनेर हामीले त्यहाँ उत्पन्न भएका तपाईँले हेर्नुहुन्छ भने अदालत समेतमा पनि केही केसहरू गएका थिए। राष्ट्रिय खेलकुद हुँदै गर्दाखेरि राष्ट्रिय खेलकुदको फलानु इभेन्ट्स रोक्नु पर्यो भनेर यो देशका केही मान्छेहरू जसले आफूलाई खेलकुदको ठेक्का लिएका छन् तिनी मान्छेहरू अदालत समेत धाउँछन् के भनेपछि खेलकुद क्षेत्रमा कति ठुलो विकृति र समस्या र धन्दा छ भन्ने कुरा सहज अनुमान गर्छन्। त्यसैले यो कुरालाई पनि हामीले खेलकुदमा ठुलै सिन्डिकेट छ क्यारेन छन त जुन सिन्डिकेट तोड्न तपाईले सक्नु भएन सकिराखेको छ। मैले त्यो अहिलेको नवौं राष्ट्रिय खेलकुदमा तपाईले त्यसको सफलताको एउटा सबभन्दा महत्त्वपूर्ण पार्ट भनेको त्यहाँ रहेको सिन्डिकेटलाई तोडेर राज्यको जे नम्स छ, राज्यको जे मान्यता छ, राज्यले जे कुरा स्थापित गर्न खोजेको छ र यो खेलमा केही कन्फ्युज पनि थियो। त्यो भनेको कस्तो थियो भने यो खेलमा अहिले तपाईँले हेर्नु यो संविधानले सङ्घीय व्यवस्था गरिसके पछाडिको र खेलकुद विकास ऐन आइसकेपछिको यो पहिलो प्रतियोगिता थियो किनकि यसले ऐन कार्यान्वयन गर्ने प्रतियोगिता पनि थियो। यो अर्को सङ्घीय संरचना कार्यान्वयन गर्ने खेलकुदमा त्यो पनि व्यवस्थापन थियो। त्यसैले यो कुरा पनि सफलतापूर्वक सम्पन्न भयो। अब आगामी दिनमा यसबाट शिक्षा लिएर हामी नयाँ ढङ्गले यसलाई व्यवस्थापन गर्ने भनेका छौँ र जसलाई हामीले नवौं राष्ट्रिय खेलकुदको अहिले यस वर्षदेखि तपाईँले हेर्नुहुन्छ नवौं राष्ट्रिय 10औं राष्ट्रिय खेलकुदको मिति तय गरेर मिति समेत हामीले तय गरेका छौँ। त्यो मितिमै आगामी मन्त्रीले गर्नुपर्छ भन्ने छ हाम्रो मान्यता छ। र त्यति मात्रै होइन, हामी यो मङ्सिरको 8 गतेदेखि राष्ट्रिय खेलकुद परिषदको बोर्ड बैठक हामी कर्णाली प्रदेशमा बस्नु खोजेका छौँ र कर्णाली प्रदेशबाट त्यसको लोगो र मस्कर समेत 2 वर्ष पछाडि हुने खेलकुदको लोगो र मस्कर समेत हामीले सार्वजनिक गरिसक्यौँ। एउटा पार्ट हो। अब मन्त्रीज्यू मैले थोरै यो खेलकुदको कुरा थोरै मात्र जोडेँ। हरेक राष्ट्रिय खेलकुद प्रतियोगितामा के हुन्थ्यो भने त्यो जहाँ कार्यक्रम हुन्थ्यो त्यहाँ चाहिँ कुनै न कुनै एउटा पूर्वाधार थपिन्थ्यो। यसपटक पोखरामा तपाईँले केही थप्न सक्नु भएन। एकचोटि हामीले भएका पूर्वाधारहरूको मर्मसंहार गऱ्यौँ। खास गरी साप गेमको कारणले त्यहाँ केही पूर्वाधारहरू थिए। साप गेमको केही इभेन्ट्सहरू त्यहाँ भएका थिए र त्यहाँ पूर्वाधारहरू हाम्रो अलरेडी नै थियो। तिनलाई मर्मसंहार गर्नु थियो, त्यसको मर्मसंहार गऱ्यौँ। केही नयाँ पूर्वाधार खास गरी हामी 2टा पूर्वाधारहरू थप्ने हाम्रो लक्ष्य थियो। त्यो भनेको हामीले सफल हुनुभयो। त्यसमा एउटा सुटिङ हामीले थप्न खोजेका थियौँ र दोस्रो भनेको स्विमिङ थप्न खोजेका थियौँ। त्यसमा हामी असफल भन्दाखेरि पनि यसमा कोभिड-19ले जुन आर्थिक क्षेत्रमा प्रभाव पार्यो र जसले हामीले स्रोत सुनिश्चितै गराउन सकेन। म तपाईँलाई भन्छु त्यसको लागि जस्तै हामीले एउटा त्यसको जुन स्रोत सुनिश्चितताको माग हामीले अर्थ मन्त्रालयसँग गऱ्यौँ, नेपाल सरकारसँग गऱ्यौँ। त्यसको स्रोत सुनिश्चित हुन सकेन। किन सकेन भन्दाखेरि कोभिड-19 को कारणले पारेको प्रभाव हो। नत्र भने हामीले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको 2टै इभेन्ट छ, ती त्यही हुन्थे कि हुँदैन थिए त्यो म अहिले भन्न सक्दिनँ किनकि त्यो पूर्वाधार बनाउन नै हामीलाई केही समय लाग्थ्यो। त्यसको काम म आउनुभन्दा धेरै पहिले भइसकेको हुनुपर्थ्यो। म आउने बेलासम्म त कम्प्लिट हुनुपर्ने मात्रै हो तर 1 वर्षको अवधिमा धेरै गर्न सकिन्थ्यो। स्विमिङ पोखरी या त्यो सुटिङ रेन्ज तयार हुन सक्दैन थियो किनकि त्यसको आफ्नै जुन प्राविधिक टेक्निकल पक्ष छ नि। त्यसैले त्यो पार्टलाई हेर्दाखेरि तैपनि मैले फेरि त्यो पूर्वाधारलाई अगाडि बढाउनको लागि मैले काफी कोसिस गरेँ। फाइल उठाएर तपाईँले अर्थ मन्त्रालयमा गएका फाइलहरू अहिले पनि विद्यमान छन्। यसको यति पैसा लाग्छ र यो अनुसार सोच सुनिश्चित गरिदियो, हामी ठेक्का टेन्डर लिन्छौँ। त्यसले एउटा सहज बनोस्, भोलि पूर्वाधार बनोस् भन्ने थियो। त्यसो तैपनि मैले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सक्यो। नवौं राष्ट्रिय खेलकुदको समापन समारोहमा मैले भनेको छु ती पूर्वाधारहरू निर्माण गर्ने कुरामा नेपाल सरकार, ती 2टा पूर्वाधार मुख्य रूपले सम्पन्न गर्ने कुरामा नेपाल सरकार अगाडि बढ्ने छ, सुटिङ र स्विमिङ। त्यसपछि क्रिकेट, त्यहाँको क्रिकेट मैदान बनाउने कुरा त हाम्रो नियमित कार्यक्रममा छँदैछ, त्यसलाई अगाडि बढाउँछौँ भने अरू पूर्वाधारहरूको सन्दर्भमा त्यहाँ हामीले पालिका, स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारको बिचमा साझेदारी गराएर जानुपर्छ भन्ने हामी कन्सेप्टतिर जाँदैछौँ। अब यो चाहिँ तपाईँको मन्त्रालयको कुरा भयो। फेरि पनि म एकजना उम्मेदवारसँग पनि संवाद गर्दैछु। चुनाव जितिन्छ? म चुनाव जित्छु किनकि मलाई जनताले एउटा सिंहदरबारभित्र र संसदभित्र अनुभव गरिसकेको, जसले भन्छ नि हामी गोरु किन्ने जोत्ने गोरु किन्दाखेरि जहिले पनि 1 बाली लगाएको गोरु किन्छौँ। नेपालमा चाहिँ के छ भने नेताहरूको सन्दर्भमा चाहिँ टेस्टेडहरू सबै फेल भन्ने छ के। निर्वाचन क्षेत्र भनेको किसानहरूको बाहुल्यता भएको निर्वाचन क्षेत्र हो र त्यस अर्थमा हेर्दाखेरि किसानहरूले मलाई विश्वास छ उहाँहरूले
एउटा अनुभव गरेको र सिंहदरबारभित्र एउटा यहाँको विकास निर्माणको लागि महत्त्वपूर्ण सम्बन्ध बनाइसकेको राज्यको एउटा तल्लो तहदेखि माथिल्लो तहसम्म राम्रो सम्बन्ध बनाइसकेको मलाई नरोजेर कसलाई रोज्छ यो त सजिलै अनुमान गर्न सकिन्छ नि। त्यसैले मङ्सिर 4 गते बाँके 1 नम्बर निर्वाचन क्षेत्रका जनताले मलाई विगतको भन्दा, म त तपाईँलाई भन्छु गत वर्षको भन्दा अत्यधिक मतले, विगतमा जुन मत प्राप्त गरेको त्यसभन्दा अत्यधिक मतले तपाईँले मङ्सिर 4 पछाडि मत गन्दै गर्दा तपाईँको टेलिभिजनबाट अङ्क पनि सार्वजनिक हुँदै जानेछ र त्यति बेला देख्नुहुनेछ मैले अत्यधिक मतले जित्छु। किनकि यस निर्वाचनमा हावादारी दाबी मात्र होइन, सरकारको गठबन्धन त मैले हामी गठबन्धन त छँदैछ पान्तलीय वाम लोकतान्त्रिक गठबन्धन, त्यो सँगसँगै मलाई विगतमा मत दिएका विशाल जनता जो अहिले त्यसको तर्फबाट कुनै अरू उम्मेदवारले दाबी गर्नुभएको छ होला, त्यो जनता समेतले पनि अहिले तपाईँ नै हो, तपाईँलाई हामी दोहोऱ्याएर हेर्न चाहन्छौँ भनेका छन्। तर कतिपयले के भनिरहेछन् भने सांसद बन्नुभयो, मन्त्री बन्नुभयो, तर हाम्रा लागि के गर्नुभयो भनेर धेरै मतदाता तपाईँसँग असन्तुष्ट छन् रे। अब मैले तपाईँले के बुझ्नुहोस् भने कि बाँके जिल्लामा यति ठुला पूर्वाधारहरूको विकास गराउनुको लागि म अहोरात्र खटेर मैले रोजगारको सृष्टिको वातावरण पूर्वाधार रोजगारको सृष्टि के गर्नुभयो? रोजगार सृष्टिको आधार तयार गर्ने भने के हो भने सबभन्दा पहिले विद्युत जानुपर्छ कि पर्दैन, सबभन्दा पहिले सडक जानुपर्छ कि पर्दैन, रोजगार त त्यसै हुने हो कि। रोजगारको वातावरण सृष्टि गर्नको लागि तपाईँले पूर्वाधारको विकास हुनुपर्छ। अहिले मैले गरेका पूर्वाधारहरूले त आम मानिसहरूमा रोजगारको वातावरण सृष्टि हुने भयो नि त, सिर्जना हुने भयो नि, स्वरोजगारको वातावरण सिर्जना हुने भयो नि। तपाईँले म आफै युवा तथा खेलकुद मन्त्री छु, यहाँका सयौँ युवाहरूलाई मैले स्वरोजगारको आधार तयार गरिदिएको छु। जसले मलाई यो भन्नुहोस्, तपाईँको 5 वर्ष कार्यकाल जुन सांसदको गुजार्नुभयो र करिब 1 वर्ष बढी मन्त्री बन्नुभयो, यो अवधिलाई तपाईँले 10 नम्बरमा आफैलाई कति नम्बर दिनुहुन्छ कामको हिसाबले? है मैले कामको हिसाबले म सफल अङ्क कति आफैलाई कति अङ्क मैले, किनकि जनताका धेरै ठुला अपेक्षा छन् र म आफै पनि धेरै गर्नुपर्छ भन्ने सोच राख्ने मानिस हुँ। त्यसैले म अहिले 100% अङ्क म आफूलाई दिन्न, किनकि म धेरै गर्नुपर्ने भने। तर मैले अहिले भन्छु मैले 80% म आफूले 8 अङ्क दिनुभयो, डेस्टिनेसन ल्याउनु भयो, म दिन्छु। मैले किनकि म त्यो छातीमा हात राखेर भन्छु कि मैले त्यो जनतालाई पनि मैले पनि भनिरहेको छु, मैले यो गरेँ, योको जग बसालेको छु र यो काम सुरु गर्छु भनेर मैले अहिले जनतासँग प्रष्टै भने गन्तव्यमा पुग्यो भन्ने लाग्छ तपाईँलाई? त्यसो भने सही सुरुवात मैले गरेँ, मैले सही सुरुवात गरेँ। र अर्को कुरा, एउटा जननिर्वाचित प्रतिनिधिले जनताले जति बेला खोज्यो त्यति बेला पाउनुपर्छ र मैले त्यो पाउने स्थिति आफूलाई स्थापित गरेँ, जसबाट जनताले मलाई खोज्न कुनै दुःख गर्नु परेन, असजिलो मान्नु परेन। जनताले जति बेला मलाई खोज्यो त्यति बेला म पाइने आधार मैले तयार गरेँ। त्यसैले यस अर्थमा हेर्दाखेरि म आफू, तपाईँले देख्नुहुन्छ भने अब सानातिर गुनासाहरू केही व्यवहारिक छन्, केही व्यक्तिगत पनि हुन्छन्, तीहरू आउलान्। तर मैले मेरो 5 वर्षे सांसदको कार्यकाल विवाद रहित कार्यकाल हो, 1 वर्षको मन्त्रीको कार्यकाल मेरो विवाद रहित कार्यकाल हो। अझ भन्दा मैले एउटा राष्ट्रिय दायित्व, 9औं राष्ट्रिय खेलकुद, किनकि राष्ट्रिय खेलकुदहरू चलायमान हुनुपर्छ भन्ने कुरामा म विश्वास गर्छु, किनकि त्यसले मात्रै खेलाडीहरू अगाडि बढ्छन्। 5 वर्षदेखि जाम हुन थालिसकेको राष्ट्रिय खेलकुद परिषदलाई चलायमान बनाइयो। पोखराबाट राष्ट्रिय खेलकुद प्रतियोगिता अब कर्णालीको लागि मुभ भयो। जाँदै तपाईँले गर्नुभएको कामलाई तपाईँले 8 अङ्क दिनुभयो, अर्थात् 80% तपाईँ सफल, तपाईँको दाबी अनुसार। यद्यपि त्यो मतदाताले भोलि 4 गतेको मतदानपछि देखाउलान् तपाईँ कति सफल कति असफल। अब यो निर्वाचनपछि वाम गठबन्धनकै सरकार बन्छ कि माओवादीले फेरि पहिला जस्तो एमालेसँग मिलेर सरकार बनाउने सम्भावना छ? अहिले हाम्रो सरकार यो सत्ता गठबन्धनकै सरकार बन्छ कि एमालेसँग तपाईँहरू मिल्ने पनि सम्भावना छ? अहिलेको गठबन्धनको सरकार बन्छ, अहिलेको गठबन्धनको सरकार बन्छ। र अहिलेको गठबन्धनको सरकार बनिराख्दाखेरि पनि जस्तै हाम्रो सिट बाँडफाँडले के सङ्केत गरेको छ भन्दाखेरि नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ। सिट बाँडफाँडले शेरबहादुर देउवा पुनः प्रधानमन्त्री हुनुहुन्छ। मैले भन्छु नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, त्यसको गर्दाखेरि शेरबहादुर देउवाकै नेतृत्वमा सरकार बन्छ। तपाईँ त प्रचण्डलाई भन्दा शेरबहादुर देउवालाई माया गर्नुहुन्छ क्या हो? होइन, म
पार्टीको थाई समिति अध्यक्ष भन्दा अर्को पार्टीको सभापतिप्रति बढी वफादार देखिनुभयो। यथार्थता त्यो के बुझ्नुहोस् भने म पार्टीको थाई समितिको सदस्य हुँ। उहाँको मेरो नेता पार्टीको हिसाबले प्रचण्ड नै हो र प्रचण्डकै कारणले म अहिले यो ठाउँसम्म छु। प्रचण्ड प्रधानमन्त्री बन्छु भनेर लागिरहनु भएको छ, तपाईँ भन्नुहुन्छ देउबा प्रधानमन्त्री बन्नुहुन्छ। हाम्रो पार्टी अध्यक्षले अहिले प्रधानमन्त्रीको दौडमा छु भनेर भन्नुभएको छैन। गोर्खामा हामीसँग अन्तर्वार्ता दिँदा उहाँले प्रष्ट भाषामा अबको चुनावपछि प्रधानमन्त्री म हुँ भन्नुभएको छ। उहाँले आफ्नो मुखले म प्रधानमन्त्री यो निर्वाचनपछि म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्रीको दौडमा छु भन्नुभएको छैन। तर एउटा सांसद प्रधानमन्त्रीको दौडमा हुन्छ। त्यसो भने तपाईँ हो त? म पनि किन प्रधानमन्त्री भन्न नसक्ने? तपाईँले यति कुरा बुझ्नुहोस् कि म यो प्रत्येक सांसद प्रधानमन्त्रीको दावेदार हो, तर म अहिले दावेदार छैन। किनकि प्रत्येक सांसद प्रतिनिधि सभाको सदस्य, जो प्रतिनिधि निर्वाचित सदस्य प्रधानमन्त्रीको लागि योग्य हुने संसदको व्यवस्था छ। तर संसदमा त्यो त व्यवस्था त छ, तर कुरो के हो भने हरेक 25 वर्ष उमेर पुगेका हरेक मतदाता उम्मेदवार हुन सक्छन्, तर सबै बन्दैनन् नि त सर। तपाईँ सांसद भएपछि सबै प्रधानमन्त्री बन्छन् भन्ने छैन। दावेदारी को बीच भन्ने महत्त्वपूर्ण कुरा भयो। दावेदारी अब जब गठबन्धनको अहिले निर्वाचन हुन्छ, त्यो निर्वाचन पछाडि एउटा महत्त्वपूर्ण छलफल हुन्छ सरकार बनाउने सन्दर्भमा। यसको सन्दर्भमा नेताहरूको बिचमा कुनै हाई लेभलको भद्र कमिटमेन्ट भइसकेको छ भने मलाई त्यो थाहा छैन। तर पार्टी अध्यक्ष प्रचण्डले पार्टीका बैठकहरूमा र सार्वजनिक कार्यक्रममा म प्रधानमन्त्रीको दावेदार छैन भन्नुभएको छ। तर मेरो आफ्नो व्यक्तिगत विचार के भन्दाखेरि नेपाली राजनीतिमाले प्रचण्डलाई न्याय गर्न सकेको छैन। प्रचण्डले जे भिजनका साथ यो देशको यति ठुलो परिवर्तन गर्नुभयो, उहाँलाई सबैले तपाईले यो देश 5 वर्ष सम्हालिदिनुहोस् भनेर उहाँलाई दिनु पर्थ्यो। किनकि त्यसो गरेपछि प्रचण्डले जुन देशको परिवर्तनको लागि जे योगदान गर्नुभएको छ, आजको परिवर्तनको के हो नि तपाईहरुले 2064 सालमा थेग्न नसकेकै हो नि त्यो बहुमत। त्यो त संविधान बनाउने बहुमत थियो। यद्यपि अब म अन्तिममा छु पुराना कुरा धेरै कोट्याउँदाखेरि समृद्धिको लागि विकास निर्माणको काम जसैले संविधान बनाउनको लागि नेकपा माओवादी केन्द्र माओवादीलाई त्यो प्रचण्डलाई त्यो जिम्मेदारी दियो। संविधान बनिया छ अहिले हैन, प्रचण्डकै दौडधुप र उहाँकै मेहनतले सबैलाई जुटाएर यो संविधान बनाएको छ भने प्रचण्डलाई यो देशको समृद्धिको नेतृत्व गर्नुहोस्, गणतन्त्रको नेतृत्व, संविधान निर्माणको नेतृत्व तपाईले गर्नुभयो भने ठिकै छ नि। तपाईले एकचोटि यो देशको समृद्धिको नेतृत्व पनि गर्नुहोस् भन्दाखेरि अरू पार्टीलाई केही पनि समस्या हुँदैन। त्यो कुरा पनि म यति बेला भन्न चाहन्छु। यदि म तपाईलाई भन्दैछु यदि चुनावपछि एमाले र माओवादी मिलेर सरकार बनाउँदाखेरि बहुमत पुग्ने भयो र एमाले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने भयो भने माओवादीको नेतृत्वमा सरकार बन्न सक्छ कि सक्दैन चुनावपछि? त्यो कल्पनै हामीले अहिले गरेका छौँ। हाम्रो गठबन्धन छ, हामी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, लोकसभा, जनमोर्चाको हाम्रो 5 दलीय गठबन्धन छ। हामीले अहिले त्यो गठबन्धनभन्दा बाहिर न कुनै अर्को गठबन्धनको परिकल्पना गरेका छौँ, न कुनै सरकार अर्कोसँगको सरकारको परिकल्पना गरेका छौँ र त्यो सम्भावना देखेका छौँ। हामीले त्यो न कल्पना पनि गरेका छौँ, त्यो सम्भावना पनि देखेका छैनौँ। अन्तिम प्रश्न, माओवादीले देशभर कति सिटमा जित हासिल गर्छ? माओवादीले अहिले क्याल्कुलेट गर्नु जतिवटा सिट प्राप्त गरेको छ नि, हामीले झन्डै 43 सिट प्राप्त गरेका छौँ। ती 43 सिटमै हामी जित्छौँ र देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी हामी हुन्छौँ। देशको दोस्रो राजनीतिक ठुलो पार्टी संसदमा हुन्छौँ। तर मुलुकको विकास र समृद्धिको लागि हामी अहिले जुन गठबन्धन छ, यो गठबन्धनलाई हामी पुराका पुरा 5 वर्ष टिकाएर जान्छौँ। हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँलाई हामी जितको अग्रिम शुभकामना दिन्छौँ। धन्यवाद। मेरो निर्वाचन क्षेत्रमा साथीहरू यहीँसम्म पुगेर मलाई आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि प्राइम टेलिभिजन र तपाईलाई म विशेष धन्यवाद दिन्छु र स्वागत पनि गर्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद, जितको शुभकामना। हस्, थ्याङ्क यू। हामी आज मङ्सिर 4 महासंग्राम अन्तर्गत युवा तथा खेलकुद मन्त्री समेत रहनुभएका बाँके क्षेत्र नम्बर 1 का उम्मेद्वार महेश्वरजङ गहतराज अथकसँग विशेष संवाद गऱ्यौँ र उहाँका केही योजनाहरू सुन्यौँ। युवा तथा खेलकुद मन्त्रालय सम्हाल्दै गर्दा उहाँले गर्नुभएका केही कामका विषयमा पनि हामीले समीक्षात्मक कुराकानी गऱ्यौँ। मङ्सिर 4 महासंग्राम निरन्तर रूपमा चलिरहेको छ। हामी देश दौडामा छौँ। झापाबाट सुरु भएको हाम्रो यो अभियान बाँके आइपुगेको छ र निरन्तर रूपमा हामी अघि बढिरहेका छौँ। देशभरका उम्मेदवारहरूसँग र मतदाताहरूसँग हामी अन्तर्क्रिया गर्ने क्रम निरन्तर चलिरहनेछ। हामीलाई हेर्दै गर्नुहोला। अहिलेको यो बसाइबाट हाम्रा टिमका सम्पूर्ण साथी
साथीहरू मनोजजी, यसै गरी केशवजी, लक्ष्मीजी, सुमनजी, अर्जुनजी, ऋषिजी, लक्ष्मीजी लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तोता धीरज बस्नेत पनि बिदा हुन्छु। नमस्कार।